नमस्कार कार्यक्रम बुद्ध राज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु विश्वव्यापी कोविड संक्रमणले जसरी अर्थतन्त्रमा ठूलो प्रभाव पार्यो र त्यसको प्रभाव नेपालमा पनि साच्चै भयावह स्थिति नै सृजना भयो भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ। विशेष गरी उद्योग व्यवसाय सञ्चालन गर्ने अझ भनौँ साना तथा घरेलु उद्योग चलाउने व्यवसायहरूलाई नराम्रोसँग अप्ठ्यारो स्थितिमा पुर्यायो। यो अर्थतन्त्र सुधार्नका निम्ति विशेष भूमिका निर्वाह गर्नुपर्ने राज्यमा विशेष गरी स्थायी सरकार नबनिदिँदाखेरि राजनीतिक अस्थिरता भइदिँदाखेरि झनै झनै अप्ठ्यारो परिस्थिति सृजना भएको आम नागरिकले महसुस गरेका छन्। र अहिले हामी प्रपर आज खास गरी नेपालमा चलाइएका घरेलु तथा साना उद्योगको अवस्था कस्तो छ यो सन्दर्भलाई हामीले जोड्छौँ भने अब अर्थतन्त्र सुधार्नका निम्ति राज्यले खेल्नुपर्ने भूमिका के हुनसक्छ, नेपालीहरूको अवस्था किन यस्तो छ र हजारौँ युवाहरू आज रोजगारका निम्ति बाहिरिनुपर्ने बाध्यता किन सिर्जना भयो, यी विविध सन्दर्भसँग जोडिएर आज हामीले अलि गहिराईमै पुगेर छलफल गर्छौँ। आज हामीसँग विशेष गरी घरेलु तथा साना उद्योग महासङ्घ कास्कीका उपाध्यक्ष र सँगै रोटरी क्लब अफ पोखरा फिस्ट्रेलका बोर्ड मेम्बर र सहकारी संस्था लगायत थुप्रै सङ्घ संस्थासँग जोडिनुभएका व्यक्तित्व भरतमणि पाठकसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु हजुर, आरामै छु भनौँ। तपाईँ रूपन्देलाई कर्मथलो बनाएको व्यक्ति, यहीँ शिक्षा दीक्षा लिनुभयो हजुर, र सँगसँगै यसलाई चटक्क छाडेर पोखरा जान हुटुटी कहाँबाट जाग्यो, म यहीँबाट आजको कार्यक्रम सुरुवात गर्छु। धन्यवाद आदरणीय मित्र खेमराज रेग्मीज्यू, यहाँले आज यस कार्यक्रममा मलाई निमन्त्रणा दिएर मेरो भित्रको आफ्नो विचारहरू घरेलु तथा साना उद्योग महासङ्घ नेपालमा सञ्चालित लघु घरेलु तथा साना उद्योग महासङ्घले कस्तो कस्तो भूमिकाहरू निर्वाह गर्नुपर्थ्यो राज्यका उन्नयनका निम्ति र राज्यलाई साना तथा लघु घरेलु उद्योगहरूको कस्तो खालको आवश्यकता हो नेपालको विकास र समृद्धिको लागि भन्ने विषयलाई आफ्नो विचार राख्ने जुन अवसर दिँदै हुनुहुन्छ यहाँ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमै म स्याङ्जा जिल्लाको पेलाकोट गाविस, तत्कालीन पेलाकोट गाविसमा जन्मेर हुर्केर हाल रूपन्देह जिल्ला तिलोत्तमा नगरपालिका वार्ड नम्बर 5 को स्थायी बासिन्दा हुँदै गर्दा यो ठाउँ कुडोल मणिग्राम भैरवा यो मेरो कर्मथलो, वास्तवमा शिक्षा दीक्षा उच्च शिक्षा लिएको ठाउँ कर्मथलो, यो ठाउँमा मेरो आफ्नो छुट्टै खालको पहिचान र भूमिका रहेकै थियो। यसका बावजुद मलाई व्यावसायिक हिसाबले पोखरालाई पनि मेरो व्यवसायसँग चाहिँ जोड्नुपर्छ। पोखरा हाम्रो गण्डकी प्रदेशको सदरमुकाम पोखरालाई लुम्बिनीसँग जोड्नुपर्छ भन्ने मेरो आन्तरिक चाहनाका कारणले म पोखरा पनि व्यवसाय सञ्चालन गर्ने र रूपन्देहीको साथीभाइहरूसँगको यो मेरो नेटवर्क जुन छ त्यसलाई पनि कायम राख्दै अगाडि बढ्ने मेरो आन्तरिक इच्छा उत्कर्षका कारणले म पोखरा पुगेँ र पोखरा पुगिसकेपछि धेरै सङ्घर्षहरूका बावजुद मैले निर्माणसँग सम्बन्धित व्यवसाय सञ्चालन गरिरहेको छु र सँगसँगै निर्माणसँग सम्बन्धित व्यवसाय पनि एउटा साना लघु घरेलु उद्योगभित्रै पर्छ। त्यसैले म लघु घरेलु तथा साना उद्योग महासङ्घको मार्फतबाट हुँदै गर्दा घरेलु तथा साना उद्योग महासङ्घको कास्की जिल्लाको उपाध्यक्ष भइराख्दाखेरि खासमा मुलुकले हाम्रो समग्र परिस्थिति हेर्दाखेरि ठुला ठुला उद्योगहरू सञ्चालन गरेर मुलुकलाई अगाडि बढाउनको लागि हाम्रो भौतिक आर्थिक सामाजिक राजनीतिक हरेक हिसाबले हामीलाई सपोर्ट हुनुपर्ने हो। नेपालमा चलेका ठुला राम्रा उद्योग सरकारी निकायबाट सञ्चालित उद्योगहरू पनि विगतका राजनीतिक गतिविधिहरू विगतको राजनीतिक द्वन्द्वका कारणले कतिपय बन्द भएको अवस्था, यस्तो स्थितिमा चाहिँ नै सानोभन्दा सानो उद्योगहरूले मुलुकको उद्योगलाई
अगाडि बढाउनको निम्ति भूमिका खेल्छन् र खेल्नु पर्छ हाम्रो मान्यता त्यो त्यो मान्यता हामीले लिइराखेर हाम्रा गतिविधिहरू अगाडि बढाइराख्दाखेरि मुख्य कुरा त हामी कहाँ दक्ष जनशक्तिको कमजोरी कमी छ हामी चाहन्छौँ राज्यले हरेक खालका साना लघु घरेलु उद्योगहरूलाई सञ्चालनका निम्ति प्रमुख कुरा त हाम्रो नेपाली कच्चा पदार्थ र कामदार जति पनि कामदार चाहिन्छ उद्योगहरूलाई तिनीहरू दक्ष कामदार उत्पादनमा राज्यले केही न केही हामीहरूलाई सहयोग गरोस् भन्ने ठीक छ भरतजी यी सन्दर्भ छँदैछन् हजुर तपाईँ हिजो रूपन्देहीमा व्यवसाय गर्दा हजुर ग्राहकसँग तपाईँ जसरी जुझ्नुहुन्थ्यो नि हो यो नगरी यो ठाउँ क्षेत्र छोडेर पोखरामा व्यवसाय गर्दाखेरि हजुर त्यहाँ र यहाँ तात्विक भिन्नता के पाउनुभयो के भेट्नुभयो यो सन्दर्भ जोड्नुहोस् त यस्तो छ अब जहाँसुकैको पनि कस्टमर कन्ज्युमर लगभग एउटै प्रकृतिको हुन्छ रूपन्देहीको कस्टमर कन्ज्युमर र पोखराको कस्टमर कन्ज्युमरमा तात्विक त्यति ठुलो भिन्नता केही पनि छैन छन त तर कस्तो छ भन्नुहोला भने यो आफ्नो ठाउँ हो यो ठाउँमा वास्तवमै हजुरले भन्नुभएको जस्तै यहीँ बसेर मैले मेरो व्यवसायलाई अगाडि बढाइराख्दाखेरि मेरो नेटवर्क मेरो साथीभाइ सञ्जालले मलाई थोरै एक्स्ट्रा प्लस त हुन्थ्यो नै हुँदाहुँदै पनि व्यावसायिक जीवनमा चाहिँ सबै जहाँ सहज हुन्छ त्यहाँ मात्रै व्यवसाय गर्ने भन्दा पनि केही नयाँ ठाउँलाई पनि सँगसँगै लिएर जाउँ भन्ने उद्देश्यका साथ म पोखरा पुगेँ पुगिसकेपछि वास्तवमै मलाई पोखरा त्यति बेला मैले मेरो व्यवसाय सञ्चालन गर्नेमा ठाउँ नयाँ नै थियो नयाँ ठाउँमा नयाँ तरिकाले काम सुरु गर्नुपर्ने विविध परिस्थितिका बावजुद आफ्नो व्यवसायलाई अगाडि बढाइयो बढाउँदै जाने क्रममा खासै ग्राहकको बिचमा त तात्विक भिन्नता त्यति साह्रै छैन अलिकति भौतिक हिसाबले हाम्रो क्लाइमेटका हिसाबले पोखरा थोरै हाम्रो लागि चाहिँ अलिकति बस्नलाई उचित जस्तो लाग्यो त्यस कारणले म पोखरा व्यावसायिक हिसाबले पोखरा पुगेँ अब अलिकति अब यो घरेलु तथा साना उद्योगको सन्दर्भमा म कुरा जोड्न चाहन्छु हजुर कोभिड पहिला र कोभिड पछि के कस्तो अवस्था छ र सँगसँगै अहिलेको अर्थतन्त्रले ती उद्योगी व्यवसायहरूको अवस्था कस्तो छ यो सन्दर्भमा जोड्नुहोस् यो वास्तवमै हजुरले भन्नुभएको विषय हामीलाई दुई वर्षसम्म लगातार कोभिडले लकडाउनको परिस्थितिमा बस्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भयो संसारमा चाइनाबाट सुरु भएको कोभिड हामीले सुरुमा त चाइनाबाट नै यो सायद कोभिड अगाडि बढ्दैन होला त्यति धेरै संसारलाई नै आक्रान्त पार्ला भन्ने हामीले कल्पना गर्न सकेका थिएनौँ वास्तवमै कोभिडले संसारलाई नै आक्रान्त पार्यो मान्छे चाइनाबाट सुरु भएको कोभिड मान्छे जहाँ पुग्छ कोभिड सँगसँगै पुग्यो हुँदाहुँदै हाम्रोमा पनि आइपुग्यो हामी कहाँ आइपुग्दाखेरि भयावह स्थिति सिर्जना भयो मान्छे घरबाट बाहिर निस्किने परिस्थिति रहेन कुनै पनि आर्थिक क्रियाकलापहरू सञ्चालन गर्ने परिस्थिति रहेन कोभिडभन्दा अगाडि जुन हिसाबले र मेटेरियलको हामीलाई सुलभता थियो कामदारहरूको सुलभता थियो कोभिडले कामदारहरू पनि कैयौँ दक्ष कामदारहरूले आफ्नो देहा अन्त्य गर्नुपरेको परिस्थिति सिर्जना भयो आर्थिक हिसाबमा पनि कोभिडको लगातार दुई वर्षसम्मको चाहिँ लकडाउनले गर्दाखेरि उद्योगहरू धराशायी बनेको परिस्थिति हो धराशायी बनिराख्दाखेरि उत्पादनहरूको बजारमा व्यापारीकरण गर्नलाई पनि समस्या बन्यो र मेटेरियल कलेक्सनलाई पनि ठुलो समस्याहरू बनेकै हुन् हुँदाहुँदै पनि फेरि आफूले चलाइरहेको व्यवसाय हो चलाएको व्यवसाय उद्योगहरूलाई बन्द गर्नु हुँदैन भनेर उद्योगीहरूले ठुलो साहस र मेहनतका साथ फेरि त्यसलाई कन्टिन्यू गर्ने वातावरणमा जानुभयो तर हरेक उद्योग साना तथा लघु घरेलु उद्योग चलाउने सञ्चालन गर्ने उद्योगीहरू ठुलो सम्पत्ति ठुलो चाहिँ प्रपर्टी लिएर गरेका हुँदैनन् सानो सानो पेसा सानो सानो पुँजीबाट सानो सानो उद्योगहरू चलाउनुपर्ने परिस्थिति बन्छ सानो सानो उद्योग चलाउनलाई सानो सानो पुँजी पनि आफ्नो खल्तीबाटै आफ्नो पैतृक सम्पत्तिबाट नभएर ब्याङ्किङ सिस्टमबाट ब्याङ्किङ परिपाटीबाट ब्याङ्कबाट लोन लिएर चाहिँ चलाइरहेको अवस्थामा उद्योग बन्द छ ब्याङ्कले हरेक महिनाको ब्याज
प्लस गरेर जोडेको छ, जरिवाना हरजाना पनि प्लस गरेर जोडेको परिस्थिति छ, यतापट्टि व्यवसाय धराशायी बनेको छ, यतापट्टि ब्याङ्कले ब्याज र जरिवाना थपेर गाभेर लैराको परिस्थिति छ, त्यसकारणले उद्योगीहरू ठूलो मारमा परेको स्थिति छ। यो स्थितिमा राज्यले कमसेकम उद्योगीहरूलाई केही न केही सब्सिडी दिनुपर्ने परिस्थिति सिर्जना थियो, तर राज्य आफैमा यो ठाउँमा सोच्न पर्ने स्टेक होल्डरहरूले सोचिदिनु भएको भए लघु घरेलुहरूले उद्योगीहरूले केही न केही आफूलाई राहत महसुस गर्थे भन्ने हामीलाई लाग्छ। जस्तै अब यो तपाईँहरू जसरी एउटा संस्था नेतृत्व गर्नुहुन्छ नि घरेलु तथा साना उद्योग महासङ्घ भनेर, योसँग कति व्यवसाय कति उद्योगीहरू जोडिएका छन् खास गरी अहिलेसम्म पोखरामा? यो अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभएको छ सरले। यो कस्तो छ भन्नुहुन्छ भने यो 2047 सालमा घरेलु तथा साना उद्योग महासङ्घ स्थापना भयो, भइसकेपछि यसका शाखा सञ्जालहरू हरेक जिल्लामा घरेलु तथा साना उद्योग महासङ्घ एक्टिभ छन् र हामी जब निर्वाचित भएर घरेलु तथा साना उद्योग महासङ्घ कास्कीको उपाध्यक्षको पद लिएर अगाडि बढ्दै गर्दा हामीसँग करिब करिब 300 बढी हामीसँग साना तथा घरेलु उद्योग सञ्चालन गर्ने व्यवसायीहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले एउटा घरेलु तथा साना उद्योग महासङ्घको छाताभित्र रहेर उहाँहरूको हरेक कामदारको अवस्था अनि त्यस पछाडि भन्नुहुन्छ र मेटेरियलको अवस्था हरेक विषयमा हामीले उहाँहरूलाई राज्यसँग समन्वय गर्ने, राज्यले घरेलु उद्योगहरूलाई प्रोटेक्सन गर्ने हिसाबमा हामीले समन्वय गर्ने र उद्योगीहरूलाई प्रोत्साहन गर्ने हाम्रो उद्देश्य अनुरूप हामी अगाडि बढेका छौँ र हामीले घरेलु तथा साना उद्योग कास्की महासङ्घ कास्की भइराख्दाखेरि हामीले हरेक पालिकामा हाम्रो यो घरेलु तथा साना उद्योग महासङ्घको पालिका स्तरीय कार्य समिति पनि गठन गर्नुपर्ने हुन्छ। यस अन्तर्गत हामीले कास्की जिल्लाका सबै पालिकाहरूमा हामीले हाम्रो शाखा सञ्जाल विस्तार गर्ने क्रममै छौँ, कतिपय गरेका छौँ, कतिपय गर्ने क्रममा छौँ र हाम्रा उद्योगीहरूले हामीसँग उहाँहरूको उद्योगलाई चाहिने दक्ष कामदार र मेटेरियलमा सहजता पुर्याउनको लागि हामीसँग समन्वय गर्ने र हामीसँग चाहिँ त्यो भइदिए हुन्थ्यो भन्ने परिस्थिति छ। हामीले त्यसतर्फ उद्योगीहरूलाई समेट्ने, सपोर्ट गर्ने र घरेलु कामदार त्यस पछाडि र मेटेरियलहरूको सहजताका निम्ति हामीले केही क्रियान्वयनको परिस्थितिमा के सन्दर्भ त यहाँले जोड्नुभयो, खास गरी यस्ता खालका उद्योगीहरूमा यस्ता खालका उद्योगी व्यवसाय जुन चलाइराखेका छन् नि मेन चुनौती मेन समस्या के हो खास गरी? मुख्य कुरा त यो उद्योग भन्ने बित्तिकै व्यवसाय भन्ने बित्तिकै अर्थसँग जोडिने कुरा आयो। अर्थसँग जोडिने कुरा आउँदाखेरि मैले अघि नै हजुरसँग जोडिसकेका छु, सबै उद्योगीहरू घरेलु उद्योग गर्ने सानातिना कुटीर उद्योग घरेलु उद्योग चलाउने उद्योगीहरू व्यवसायीहरू वास्तवमै प्रशस्त सम्पत्ति भएर उद्योगतिर लागेका हुँदैनन्। यिनीहरूले घरेलु तथा साना उद्योग महासङ्घ सँग आबद्ध व्यवसायीहरूले सानो सानो पुँजीबाट उद्योग चलाइरहेको परिस्थिति हुन्छ। यस्तो परिस्थितिमा उनीहरूले ब्याङ्कसँग जोडिएर काम गर्नुपर्ने परिस्थिति हुन्छ, हरेकका आफआफ्ना धेरथोर बाध्यात्मक परिस्थितिमा ऋण लिनुभएको हुन्छ। उहाँहरूले वास्तवमै चुनौतीकै कुरा गर्नुहुन्छ भने आर्थिक चुनौती पहिलो चुनौती हो, दोस्रो चुनौती र मेटेरियलको चुनौती। हामी नेपालमा उत्पादित र मेटेरियल जस्तो अल्लोको कपडा, त्यसै गरी हाम्रो हेम्सको कपडा, त्यस्तै गरी विभिन्न खालका घरेलु उद्योगहरूलाई प्रोत्साहन गर्नुपर्छ। ढाका उद्योग, बुटिक कस्मेटिक बुटिक उद्योगहरू, त्यस पछाडि हार्डवेयर व्यवसायहरू लगायतका उद्योगहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ। यिनी सबै उद्योगहरू चुनौती एउटै छ, सबैको उद्योगको चुनौती भनेको आर्थिक चुनौती पहिलो कुरा हो। केही न केही राज्यले यी साना घरेलु उद्योगहरूले जुन हिसाबले राज्यतर्फ राज्यलाई राजस्वमा योगदान पुर्याएका छन्, रोजगारीमा योगदान पुर्याएका छन्, घरेलु उद्योग जस्तो मानिलिनुहोस् एउटा सानो चाहिँ 50 रोजगारी कामदार राखेर उत्पादन गरेको उद्योगले कमसेकम राज्यको एउटा दायित्व त पुरा गर्यो नि, 50 राज्यका बेरोजगार मान्छेलाई त रोजगारी दिएको परिस्थिति हो नि त, त्यो त राज्यको दायित्व अन्तर्गतै पर्ने कुरा हो। राज्यले रोजगारी दिनुपर्ने दायित्व
घरेलू उद्योगहरूले पनि पूरा गरेको छ, केही हदसम्म राज्यलाई सहयोग गरेको परिस्थिति हो त्यो। त्यसकारणले राज्यको केही न केही घरेलू तथा साना उद्योग महासँग जोडिएका साना उद्योगीहरूलाई प्रोटेक्सन गर्नुपर्छ, केही न केही राहत दिनुपर्छ, केही न केही उहाँहरूप्रतिको लचिलो दृष्टिकोण हुनुपर्छ। त्यसकारणले ब्याङ्कहरूले जुन खालको चाहिँ गतिविधि गरेका छन्, जरिवाना जोड्छन्, त्यस पछाडि गएर फेरि त्यसमाथि पेनाल्टी जोड्यो, जरिमाना जोड्यो, त्यो पेनाल्टी जरिमानालाई फेरि साभामा गाभ्यो, फेरि ब्याज लगायो, फेरि जोड्यो, गरिराख्दाखेरि घरेलु उद्योगहरू चल्न सक्ने परिस्थितिमा छैनन्, धराशायी बन्ने परिस्थिति छ। त्यसो भए यहाँ सबैभन्दा जिम्मेवार भनेको राज्य नै हो। हरेक व्यवसाय र हरेक राष्ट्रको प्रमुख अभिभावक त राज्य नै हो नि, होइन र? राज्यले ठिक छ, व्यवसायीहरू आफ्नो तरिकाले केही न केही आफ्नो व्यवस्था आफूले गर्छन्, तर 100% राज्यले जिम्मा लिइदियोस् भन्ने हामी चाहँदैनौँ। हामीले गर्न खोजेकोमा सहजीकरण गरिदियोस् राज्यले। जस्तै भरतजी, यस्तै अवस्था रह्यो भने तपाईँहरूसँग जोडिएका उद्योगहरू बन्द हुने स्थिति छ कि छैन? अत्यन्तै सान्दर्भिक क्वेसन यहाँले गर्नुभएको छ। धेरै साना लघु घरेलु उद्योगहरूले आफ्नो उत्पादन घरेलु उद्योगलाई नै बन्द गर्नुपर्ने परिस्थिति छ। कतिपय घरेलु उद्योगहरू हामी त नसक्ने भयौँ भनेर हात झिक्ने परिस्थिति बनिसकेका परिस्थिति छ। किन छ भन्नुहुन्छ भने, एकातर्फ हाम्रो आफ्नो र मेटेरियलमा उत्पादनमा सहजता छैन, दोस्रोतर्फ कामदारको समस्या छ, दक्ष कामदार पाउनु मुस्किल छ, तेस्रो लगानीको विषय छ, आम्दानी भन्दा खर्च बढी हुन्छ, कामदार पाल्ने कुरा आफ्नो ठाउँमा छ, ब्याज तिर्ने कुरा आफ्नो ठाउँमा छ, होइन? उत्पादन गरेर बजारमा लगेर त्यो बजारीकरण गरेर त्यो अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा गरेर तिनै उत्पादनलाई अन्तर्राष्ट्रिय बजारबाट उत्पादित वस्तुसँग प्रतिस्पर्धात्मक बजारमा बेचेर त्यसबाट मुनाफा लिने कुरा चुनौतीपूर्ण कुरा बनेको छ। त्यसकारणले कतिपय सहजै बजार पाउँछै पाउँदैन भन्ने कुरा पनि हामीलाई यस्तो छ, हामीलाई बजार पनि सहज छैन। हामीलाई बजार किन सहज छैन भन्नुहुन्छ भने, हाम्रो जस्तै प्रकृतिका व्यवसायहरू उत्पादनहरू अन्तर्राष्ट्रिय बजारबाट हामी कहाँ प्रशस्त रूपमा चाहिँ आएको छ। जस्तो हामीले कप बनाउँछौँ, कप प्रिन्ट गर्छौँ, हाम्रोभन्दा सस्तोमा विदेशी बजारबाट आइरहेको परिस्थिति छ। हामीले बनाएका हाम्रा कच्चा पदार्थबाट उत्पादित अल्लोका कपडा, हेम्सका कपडाहरू हामीले सहज रूपमा चाहिँ हामीले त्यसको धागो उत्पादन गर्नु पऱ्यो, त्यसको र मेटेरियल खोजेर धागो उत्पादन गरेर कपडा बुनेर बजारमा ल्याउँदासम्म त्यसको लागत कस्ट चाहिँ नै अलिकति हाई बन्छ। हामीमा अर्को ट्रेन्ड के छ भने, हामीले प्रयोग गर्ने हरेक वस्तु सकेसम्म हामीले नेपाली उत्पादनका वस्तु प्रयोग गरौँ भन्ने हामी चाहन्छौँ, हाम्रो उद्देश्य पनि त्यो छ। तर अन्तर्राष्ट्रिय बजारबाट हामीमा आएका जति पनि सप्लाई भएका सामानहरू छन्, तिनी सामानसँग हाम्रा वस्तुको क्वालिटी कम्पेरिजन गर्दाखेरि थोरै हाम्रा वस्तुहरू देख्दाखेरि फिनिसिङ कम भएका पनि हुन सक्छन्। तर हामीले हाम्रो उत्पादनहरूलाई चाहिँ प्रोत्साहन गर्न सक्यौँ भने हाम्रा लघु उद्योग गर्ने, घरेलु उद्योग गर्ने व्यवसायहरूको केही न केही व्यापारमा वृद्धि हुन्थ्यो भन्ने लाग्छ। तपाईँहरू सम्बन्धित निकायलाई घचघचाउने दायित्व र जिम्मेवारी त तपाईँहरूको नि होइन? हो, हामीले यसमा हाम्रो पहुँच पुगेन, हामीले घचघचाउन सकेनौँ, या समय दिएनौँ, या हामीले चाहिँ वास्तवमा उदासीनता देखायौँ, कहाँनिर कुरा अल्झिया छ? यस्तो छ, हजुरले जुन कुरा भन्नुभयो त्यो अत्यन्तै राइट कुरा हो। कतिपय अवस्थामा हामीले राज्यले हामीलाई दिनुपर्ने कुरा मात्रै भनिराख्दाखेरि हाम्रो कन्ट्रिब्युसन के छ त भन्ने कुरामा पनि हाम्रो ध्यान हुनुपर्छ। त्यसतर्फ कुरा गर्दाखेरि हामीले राज्यसँग समन्वय गर्ने र हामीलाई चाहिँ चाहिएका आवश्यक तालिमहरू, तालिम भन्नाले हाम्रा कामदारहरूलाई दक्ष कामदार बनाउनको निम्ति उनीहरूलाई चाहिँ केही न केही तालिमहरू राज्यबाट हामीले बेला बेलामा समन्वय गरेर लिने र गराउने पनि गरेका छौँ, एउटा कुरा। दोस्रो कुरा, र मेटेरियलको विषयमा हामीले धेरै सङ्घर्ष गर्नु परेको परिस्थिति छ। यतापट्टि हजुरको वनको आफ्नै खालको कानुन छ, वनबाट उत्पादित अल्लो लगायतका चिजहरू कलेक्सन गर्नलाई पनि हामीलाई कानुनभित्र रहेर गर्नु पऱ्यो, एउटा कुरा त्यो छ। अर्को कुरा, उत्पादित जति पनि र मेटेरियलहरू हामी कलेक्सन गरेर ल्याउँछौँ, त्यसलाई प्रशोधन गरेर फेरि हामीले
प्रयोग योग्य बनाउनलाई पनि केही न केही चुनौतीहरू छ। हामीले हाम्रो दायित्वबाट हट्ने त पछाडी हट्ने फर्किने भन्ने त कुरा हुँदैन। हामीले हाम्रा उद्योगीहरूलाई के कस्तो तरिकाले हामी अगाडि बढ्दाखेरि राज्यसँग समन्वय गर्न सकिन्छ भनेर बेला बेलामा हामीले अन्तर्क्रिया कार्यक्रमहरू पनि राखिराखेका हुन्छौँ र उहाँहरूको इच्छा उहाँहरूको माग बमोजिम केही न केही कार्यक्रमहरू हामी चलाइराखेका हुन्छौँ। जस्तै सहज वातावरण भयो भने सामग्री सजिलै निर्यात गर्ने अवस्था सिर्जना हुन्छ। यो निर्यातको जुन कुरा हजुरले गर्नुभयो, निर्यात वास्तवमा मैले अघि नै एउटा कुरा जोडेको छु, हाम्रो उत्पादन अन्तर्राष्ट्रिय उत्पादनसँग प्रतिस्पर्धा गर्नका निम्ति त्यसको फिनिसिङ त्यसको क्वालिटी सबै कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय बजारमा उपभोक्ताले उपभोग योग्य सामान हामीले बनाउनु पर्ने परिस्थिति छ। हामी त्यसतर्फ हाम्रो ध्यान पूर्ण रूपमा लागेको छ, हामी गरेका छौँ। अब भरतजी, वास्तवमा तपाईँ मल्टिडाइनामिक फिगर हो कि? मैले बुझ्दाखेरि तपाईँ व्यवसाय मात्र होइन, तपाईँ एकातर्फ रोटरी क्लबको पनि तपाईँ जिम्मेवार व्यक्ति हो, सहकारी पनि तपाईँ हाँक्नुहुन्छ, मिल्यो मेसो मिल्यो भने राजनीति नै गरेर भ्याउनुहुन्छ तपाईँ, हरेक कुरा कसरी समन्वय गर्नुभएको छ? म यहाँनिर जोडिन्छ अहिले। यो समन्वय गर्ने कुरा कठिन कठिनै कुरा हो, झट्ट हेर्दाखेरि कठिन कठिनै कुरा हो। हामी धेरै म्यान पावर राखेर काम गर्ने भन्दा पनि हामी आफूले मेहनत गरेर काम गर्नुपर्छ भन्ने मान्यता बोकेर हिँड्ने मान्छे, समयलाई म्यानेज गर्ने थोरै समय थोरै थोरै आफूलाई व्यस्त राख्ने, खाली समयको सदुपयोग गर्ने, हरेक समय केही न केही आफ्नो युटिलाइज गर्ने गरी अगाडि बढिराखेका हुन्छ। रोटरीको कुरा गर्नुभयो, रोटरी इन्टरनेसनल भनेको सन् 1905 अमेरिकाको सिकागोमा पावल हेरिसले सामान्य एकजना लयर्सले तिनजना साथी बसेर चिया गफको क्रममा चाहिँ हामी फ्रिक्वेन्टली भेटघाट गर्नुपर्छ, हामीले संसारलाई राज्यलाई केही न केही कन्ट्रिब्युट हाम्रो तर्फबाट गर्नुपर्छ, हामी हाम्रो व्यवसायमा त हामी छँदैछौँ, आफ्नो त हामीले गुजारा गरेका छौँ, राज्यलाई पनि हाम्रो तर्फबाट केही न केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने उद्देश्यका साथ अमेरिकाको सिकागोमा सन् 1905 स्थापित भएको रोटरी, त्यसले गरेका विभिन्न खाले सामाजिक क्रियाकलापहरू, जस्तै अहिले संसारमा पोलियो उन्मूलन भइसकेको छ, करिब करिब संसारका दुईवटा मुलुकमा कहीँ कहीँ कहिले काहीँ यदा कदा पोलियोको भाइरसहरू भेटिन सकिन्छ, नत्र संसारबाट उन्मूलन भइसकेको छ। त्यो रोटरी क्लबको चाहिँ इनिसिएसनमा हरेक राज्यमा हरेक संसारका हरेक राज्यले रोटरी क्लबसँग समन्वय गरेर पोलियो उन्मूलनमा चाहिँ काम गरेको परिस्थिति छ। अब मैले यो आरआईको कुरा गरेँ, रोटरी इन्टरनेसनलको कुरा गरेँ, रोटरी नेपालको कुरा गर्नुहुन्छ भने रोटरीले नेपालको 3292 रोटरी डिस्ट्रिक्ट 3292 विभिन्न खालका नेपालमा रहेका सबै रोटरी क्लबहरूले मानवीय सेवामा काम गर्छन्। यसै गरी त्यही क्रममा हाम्रो रोटरी क्लब अफ पोखरा फेस्टिभलले पनि मानवीय सेवामा धेरै कामहरू गर्ने गरेको छ। जस्तै हाम्रो यो 2003 स्थापित रोटरी क्लब अफ पोखरा फेस्टिभलले अहिले करिब करिब 20 जति आधुनिक कम्प्युटर ल्याब सामुदायिक स्कुलहरूमा बनाइसकेर त्यो हस्तान्तरण गरिसकेको परिस्थिति छ, जहाँ कि अन्तर्राष्ट्रिय स्तरको टेक्निकल शिक्षा लिनलाई बच्चाहरूलाई सहयोग पुगेको छ। त्यसै गरी सामाजिक सेवा गर्ने क्रममै रोटरी क्लब अफ पोखरा फेस्टिभलले धेरै ठाउँमा, जस्तो स्याङ्जाको कोलमा बाहाकोट, त्यसै गरी स्याङ्जाको पर्वतको हुहास लगायतको स्कुलहरूमा र त्यहाँको कम्युनिटीलाई पनि पुग्ने गरी खानेपानीको आयोजनाहरू सम्पन्न गरेको छ। र त्यो खानेपानी आयोजना सम्पन्न गरेको मात्रै छैन, त्यसको हरेक त्यस पछाडिका मर्मत सम्भारका समेतका कुराहरूमा पनि रोटरीले इनिसिएसन लिएर काम गरेको छ। मर्मत सम्भार लगायतको त्यसको सम्पूर्ण संरक्षणको समेत काम गरिराखेको परिस्थिति छ एकातर्फ भने, अर्कोतर्फ विभिन्न स्कुलहरूमा चाहिने रोटरी डोनेसनमा बच्चाहरूले पढेको छ। जस्तो हाम्रो रोटरी क्लब पोखरा फेस्टिभलको फेस्टिभल फन्ड भन्ने एउटा प्रोग्राम छ, फेस्टिभल फन्ड अन्तर्गत हामीले हाम्रो अनुदानमा हाम्रो स्कलरसिपमा आजको डेटमा चाहिँ करिब करिब 35-40 विद्यार्थीहरूले
हाम्रो स्कलरसिपमा पढ्नु भएको छ, कतिपय बच्चाहरु डाक्टर बन्नु भएको छ, कतिपय स्वास्थ्य क्षेत्रमा राम्रो काम गर्ने गरी नर्स बन्नु भएको छ, कतिपय इन्जिनियर बन्नु भएको छ बच्चाहरु। हामीले कम्प्युटर उहाँहरूलाई आवश्यक परेको कम्प्युटरहरु चाहिँ कहिलेकाहीँ हामी त्यस्तो अवस्थामा त्यो पनि हामी हस्तान्तरण गर्ने गर्छौँ। सबै शिक्षा सामग्री लगायतको हामीले उहाँहरूलाई गरेर अनुदान गरेर पढाइराखेको पनि परिस्थिति छ। ठिक छ, तपाईँ विभिन्न सामाजिक सङ्घ संस्थासँग जोडिनु भएको छ, काम पनि गर्नुभएको छ, त्यो सकारात्मक पक्ष हो। तर यो मुलुकको अहिलेको जुन अवस्था छ नि, अस्थिर राजनीतिदेखि लिएर अर्थतन्त्रको जुन सङ्कट देखिरहेको छ, नेतृत्व वर्गले अब के भूमिका खेल्नु पर्ला तपाईँलाई के लाग्छ? असाध्यै राम्रो र वास्तवमै मुलुकप्रति चिन्तनशील भएर बोल्नुपर्ने परिस्थिति सिर्जना बनेको छ। यो सबैले कस्तो छ भन्नुहुन्छ भने मुलुक आफैमा रन गर्दैन, मुलुक राजनीतिक नेतृत्वले रन गर्नुपर्ने हुन्छ, दौडाउनु पर्ने हुन्छ, जिम्मेवारीको बोध हुनुपर्ने हुन्छ। राज्य हरेक व्यक्तिले, हरेक नागरिकले राज्य मेरो हो भन्ने महसुस गर्नुपर्ने वातावरण राज्यले सिर्जना गर्नुपर्छ। राष्ट्र समृद्ध बन्नका लागि हरेक व्यक्तिभित्र राष्ट्रियताको भावना विकास हुनुपर्छ भन्ने लाग्छ। मेरो व्यक्तिगत विचारको कुरा गर्नुहुन्छ भने राष्ट्रियताको जगेर्ना कसरी गर्न सकिन्छ, मूल कुरा यहाँनिर आउँछ। राष्ट्रियताको जगेर्ना गर्नका लागि हामीले हाम्रो अन्तरात्मादेखि राज्यप्रति उत्तरदायित्व मेरो भूमिका के हो भनेर हरेक नागरिकले सोच्न सक्यौँ भने र त्यसतर्फ पोजिटिभ पाइला चाल्न सक्यौँ भने राज्य समृद्ध हुन्छ भन्ने लाग्छ। कतिपय विषयमा अहिले हरेक चिया गफमा, हरेक ठाउँमा, चिया चौतारीहरूमा कुरा सुन्दाखेरि मुलुक हाम्रा राजनीतिक व्यक्तित्वहरूले, हाम्रा नेतृत्वले चाहिँ सही कदम चाल्न सक्नु भएन भनेर टिप्पणी गरिएको सुनिन्छ। वास्तवमा यो धेरै विश्लेषण, गहन तरिकाले विश्लेषण गर्दाखेरि कता कता त्यो पनि हो कि भन्ने जस्तो फिल हुन गइरहेको छ अहिले। किन त्यो हामीलाई महसुस हुन गयो त भन्नुहुन्छ भने, एउटा नागरिक बाटोमा चाहिँ भोकै परेको स्थिति छ। एउटा नागरिकले आज, एउटा व्यवसायीले, उद्योगीले संसद भवन अगाडि पुगेर आफ्नो आत्मदाह गरेको परिस्थिति छ। कारण के हो त, कहाँबाट आयो त? उनले लेखेका त्यो सुसाइड नोटबाट पनि हामीले त्यो कुराहरूलाई गहन तरिकाले अध्ययन गर्न सक्छौँ। सामाजिक सञ्जालमा व्यापक रूपमा चाहिँ भाइरल भइरहेको छ उहाँले गरेका, दिएका अभिव्यक्ति। भलै उहाँले गलत गर्नुभयो, प्रेम आचार्य जसले राज्यसँग सङ्घर्ष गर्नुपर्थ्यो त्यस्तो मान्छेले राज्यलाई अलिकति घचघच्याउन सक्नु पर्थ्यो, हामी जस्तो अन्य व्यवसायीहरूको साथ सहयोग लिनु पर्थ्यो, केही न केही निष्कर्ष निस्किन्थ्यो कि भन्ने जस्तो लाग्छ। तर कैयौँ कतिपय व्यवसायहरू, कसैले आत्मदाह गर्नुभएको छ, कसैले आत्महत्या गर्नुभएको परिस्थिति छ। यो आर्थिक कारणले ठुलो समुदाय अहिले उद्योग व्यवसाय गरेर राज्यलाई केही न केही योगदान दिन्छु भन्ने मान्छेहरूले सहज जीवनयापन गर्न सकेको परिस्थिति चाहिँ वास्तवमै नभएकै हो। नभएको कारण के हो त भन्नुहुन्छ भन्दाखेरि, यहाँ अन्तर्राष्ट्रिय आफूले उत्पादन गरेको वस्तुहरू अन्तर्राष्ट्रिय बजारबाट आयातित वस्तुसँग प्रतिस्पर्धा गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ। अर्को परिस्थितिको कुरा गर्नुहुन्छ भने, राज्यले यहाँका उद्योगिक व्यवसायीहरूलाई कुन कुन कुरामा कसरी सब्सिडी दिएर यिनीहरूलाई सर्भाइभ गराउन सकिन्छ त भन्नेतर्फ राजनीतिक नेतृत्वले नै सोच्नुपर्छ। राज्यको हरेक आर्थिक, सामाजिक, राजनीतिक लगायतका सबै कुराको नेतृत्व राजनीतिसँग गएर जोडिएको हुन्छ। राजनीतिसँग गएर जोडिसकेपछि राजनीतिले नै राज्यलाई हरेक विषयमा अगाडि बढाउने भएको हुनाले राज्यले नै यो विषयमा गम्भीर तरिकाले सोच्नुपर्छ। अबको नेतृत्वले, अबको यो अहिलेको इकोनोमिक क्राइसिसका निम्ति केही विशेष कदम चाल्नुपर्ने परिस्थिति छ। विशेष कदम मैले भनिराख्दाखेरि कस्ता कुरालाई विशेष कदम भन्न खोजेँ भने, अब जति पनि लगानी गरिएका छन्, जस्तो अहिले केही व्यक्तिहरू ब्याङ्क, वित्तीय संस्था लगायतका, लघुवित्त लगायतका ले राज्य व्यक्तिहरूलाई चर्को मारमा पारे भनेर जुन खालको कुराहरू आइरहेको छ, त्यो वास्तवमा यथार्थ हो, सही हो। किन सही हो भन्नुहुन्छ भने, एकातर्फ मान्छेको
आमदानी घट्दो छ, व्यापार व्यवसाय उद्योगको राम्रो परिस्थिति छैन, आमदानी घट्दो छ, अन्य खर्च बजारको महँगी बढ्दो छ, सँगसँगै ब्याङ्कले हिजोको 7% 6%मा दिएका ब्याजलाई आज बढाएर 15% 16% 18%सँग पुऱ्याएको परिस्थिति छ। त्यति गर्दा पनि व्यवसायीले जेन तेन आफ्नो कर्म चलाइरहेको छ, ब्याङ्कहरूलाई तिरिरहेको छ। भोलिको परिस्थिति यही विकास हुँदै जाने र अगाडि बढ्दै जाने, यतापट्टि इन्कम घट्दै जाने, यतापट्टि खर्च बढ्दै जाने हो भने करिब करिब हजुरको नेपालमा चलेका सबै खालका ठुलाहरूको कुरा, हामी सानो उद्योगसँग जोडिएका मान्छेले ठुला उद्योग र ठुला लगानीकर्ताहरूको विषयमा हामीले बोल्न मिल्दैन। साना उद्योगी र साना व्यवसायीहरू धराशायी हुने परिस्थिति सिर्जना बनिसकेको छ। यसतर्फ राज्यले छिटोभन्दा छिटो केही न केही कदम चाल्नुपर्छ र यो आर्थिक तरलतालाई चाहिँ व्यवस्थापन गर्ने गरी राष्ट्र ब्याङ्क लगायतको, अर्थ मन्त्रालय लगायतको कुन कुन जिम्मेवार निकाय हुन् उहाँहरूले सोचेर केही न केही पोजिटिभ गतिविधि गर्नै पर्ने परिस्थिति छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद यहाँले यो बुद्ध सामुदायिक टेलिभिजनको यस कार्यक्रममा मलाई उपस्थित गराएर मेरा मनमा लागेका दुई शब्दहरू व्यक्त गर्ने जुन समय दिनुभयो, खेमराजी यहाँलाई धेरै धेरै अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ घरेलु तथा साना उद्योग महासङ्घ कास्कीका उपाध्यक्ष, विभिन्न सङ्घ संस्थासँग जोडिनुभएका सामाजिक व्यक्तित्व भरतमणि पाठकसँग। उहाँसँग कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।